नयाँ जो चाहिँ आउनु भएको छ तपाईँहरूलाई थाहा छैन भने आजको सेसन चाहिँ हामीले सामान्य मुभिजहरू अथवा गेम्सहरू होइन सङ्ग्सहरू चाहिँ कसरी चाहिँ टोरेन्ट युज नगरिकन डाउनलोड गर्ने भन्ने चाहिँ हाम्रो एउटा सानो सेसन हो। सो फर्स्टमा चाहिँ म मुभिजकै कुरा गर्छु होइन, किन भन्दाखेरि अब मोस्ट अफ द टाइम तपाईँहरूले अहिले आफ्नो टाइम स्पेन्ड गरिरहनु भएको भनेको मुभी हेरेर हो है। सो अब सबैजना लकडाउनमा हुनुहुन्छ, पेन्डेमिक टाइम छ, आफ्नो फेभरेट मुभीहरू हेरेर बसिरहनु भएको छ, त्यसरी नै टाइम स्पेन्ड गरिरहनु भएको छ होइन। सो अब कतिजना हामीलाई चाहिँ मुभी चाहिँ हेर्न मन लागिरहेको हुन्छ तर डाउनलोड गर्न ह्यासल भइरहेको हुन्छ नि त होइन। सो टोरेन्ट युज गर्नुपर्ने हो कि के युज गर्नुपर्ने हो, कुन लिङ्कमा जाने हो, त्यो ह्यासल भइरहेको हुन्छ। सो तपाईँहरूलाई चाहिँ एउटा सानो म चाहिँ स्किल सिकाउँछु आज, सो द्याट तपाईँहरूले त्यो स्किल युज गरेर चाहिँ इजिली मुभिजहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ घरमै बसेर है। टोरेन्ट पनि युज नगरिकन डाउनलोड गर्न सक्नुहुन्छ अनि चाहिँ इन्जोय पनि गर्न सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो ब्राउजर खोल्नुहोस्, जुनै पनि ब्राउजर भए पनि हुन्छ, गुगल क्रोम भए पनि हुन्छ, मोजिला फायरफक्स भए पनि हुन्छ है। तपाईँहरूले आफ्नो ब्राउजर खोल्नुहोस्, ब्राउजर खोलिसकेपछि चाहिँ आफ्नो युआरएल हान्ने ठाउँमा चाहिँ जानुहोस् तपाईँहरू है। सो त्यहाँ गइसकेपछि चाहिँ तपाईँहरूलाई एउटा चाहिँ हाम्रो एउटा सानो इन्डेक्स अफ देखाउने भन्ने चाहिँ एउटा युआरएल छ क्या। सो तपाईँहरूले चाहिँ त्यसमा के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले जुनै पनि मुभिजहरू होइन, अब जुन मन परेको मुभिजहरू भनौँ न, सो त्यो मुभिजको चाहिँ तपाईँहरूले सुरुमा टाइटल लेख्नुहोस् होइन। अनि टाइटल लेखिसकेपछि त्यो मुभीको क्वालिटी टाइप, जस्तो कस्तो क्वालिटी, एचडी क्वालिटी हो कि होइन, 720p हो कि 1080 हो कि, त्यो कुराहरू चाहिँ तपाईँहरूले त्यो क्वालिटीमा लेख्नुहोस्। अनि त्यसपछि तपाईँहरूले आरआइपीमा चाहिँ अब जस्तै कस्तो प्रिन्ट हो त होइन, ब्लुरे प्रिन्ट हो कि एचडी प्रिन्ट हो कि, त्यो कुराहरू पनि तपाईँहरूले लेख्नुहोस्। अनि साथमा गएर लास्टमा चाहिँ इन्डेक्स अफ भनेर चाहिँ यति लेखिदिनुहोस् है। अब फर इक्जाम्पल तपाईँहरूले बुझ्नु भएको छैन भने म तपाईँलाई एउटा सानो इक्जाम्पल देखाउँछु। एउटा इक्जाम्पल पनि छ, जस्तै अब स्पाइडरम्यान भन्ने मुभी भयो, यो चाहिँ मुभीको टाइटल भयो होइन। अनि क्वालिटी चाहिँ 720p भनेको यो चाहिँ 720p को क्वालिटी भयो, जुन भनेको चाहिँ राम्रो नै हुन्छ। सो अर्को भनेको ब्लुरे प्रिन्ट छ यता है। सो ब्लुरे प्रिन्टको लागि चाहिँ बिआर भनेर लेखेको छ। सो अब अर्को भनेको चाहिँ इन्डेक्स अफ भन्ने छ क्या। यो चाहिँ तपाईँहरूको कुन युआरएलमा गएर चाहिँ हिट गर्ने भनेर चाहिँ उसले देखाउँछ है। सो सिम्पली तपाईँहरूले यो चाहिँ आफ्नो युआरएलमा गएर चाहिँ सिम्पली पेस्ट गरिदिनुहोस् क्या है। अब तपाईँहरूले अलिकति लेख्न टाइम लाग्छ भने तपाईँहरूले यो चाहिँ टिप्न सक्नुहुन्छ होइन। योभन्दा पनि तपाईँहरूले बेस्ट भनेको चाहिँ यो टिप्नुहोस् होला। तपाईँहरूले अहिले टिप्न भ्याउनु भएन भने पनि केही छैन, हामीले चाहिँ यो लाइभ भिडियो पछि हाम्रो स्टेप्सहरूमा पनि यो चाहिँ इन्क्लुड गराइ नै हाल्छौँ है। सो द्याट तपाईँहरूले त्यहाँबाट पनि फलो गर्न सक्नुहुन्छ। अब जस्तो फर इक्जाम्पल अब स्पाइडरम्यान मुभी चाहिँ नभनौँ, एउटा नयाँ चलिरहेको मुभी चाहिँ कुन छ भन्दाखेरि तपाईँको अहिले प्यारासाइट भन्ने मुभी चाहिँ एकदमै चलेछ होइन। सो प्यारासाइट भन्ने मुभी हेरौँ होइन। सो मैले अब उसको क्वालिटी चाहिँ 720p नै राखिदिन्छु, प्रिन्ट ब्लुरे प्रिन्ट नै राखिदिन्छु, अरू सबै एज इट इज नै छ है, मैले केही पनि गर्दिनँ। अब मैले सिम्पली इन्टर गरिदिन्छु। सो इन्टर गरिसकेपछि तपाईँहरूको डिफ्रेन्ट लिङ्क्सहरू खोल्छ क्या। सो तपाईँहरूले चाहिँ अब केही पनि टाउको नदेखाउनुहोस् होइन, सिधै माथि जुन लिङ्क आउँछ त्यो लिङ्कमा चाहिँ तपाईँहरूले क्लिक गर्नुहोस् क्या है। सो यता चाहिँ अब इन्डेक्स अफ प्यारासाइट मुभी 2019 720p भनेर आइरहेछ। सो यसलाई सिम्पली तपाईँहरूले क्लिक गरिदिनुहोस् है। सो यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले मुभीहरूको चोइस आउँछ क्या यता। अब यो सबै प्यारासाइट भन्ने मुभी नै हो होइन। अब तपाईँहरूले डिफ्रेन्ट तपाईँहरूको साइज वाइज फरक छ होइन, तपाईँहरूको प्रिन्ट वाइज फरक छ, डिफ्रेन्ट टाइप छ होइन। सो तपाईँहरूले चाहिँ अब आफूलाई जुन फिट लाग्छ त्यही लिनुहोस् क्या। फर इक्जाम्पल MP4 त अलिकति अब नराम्रो क्वालिटी नै भयो होइन। सो म चाहिँ के गर्छु भन्दाखेरि प्यारासाइट 2019 180p भनेर एचडी भइहाल्यो, यसलाई चाहिँ मैले डाउनलोड गर्छु। सो डाउनलोड गर्नलाई के गर्नु पर्यो भन्दाखेरि सिम्पली क्लिक मात्रै गरिदिने है। सो सिम्पली क्लिक गरिसक्नु भएपछि यहाँ तपाईँहरूलाई चोइस आउँछ डाउनलोड, प्ले अनलाइन अथवा इन्स्टल आवर एप भनेर। तपाईँले सिम्पल डाउनलोड मात्रै थिच्नुहोस्। अब यो डाउनलोड थिचिसकेपछि चाहिँ मुभी आफै डाउनलोड भयो कि है। सो केही पनि टाउको दुखाइ छैन, सिधै त्यो लिङ्कमा जाने हो, क्लिक गर्ने, डाउनलोड मात्रै थिच्ने, अनि त्यो मुभी आफै नै डाउनलोड हुन्छ है। सो यसको लागि चाहिँ तपाईँहरूलाई के चाहिन्छ भन्दाखेरि अलिकति इन्टरनेट चाहिँ स्पिड नै चाहिन्छ होइन, किन भन्दाखेरि यो फाइलको साइज अलिक धेरै छ। फर इक्जाम्पल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कि 2.37 GB को फाइल छ नि त। सो यो फाइल डाउनलोड गर्नलाई चाहिँ अलिकति टाइम चाहिँ लाग्छ होइन। सो त्यसलाई चाहिँ अब यता देखाएको अनुसार चाहिँ 1 hour लेफ्ट भनेर भनिरहेको छ। सो यो चाहिँ अब डाउनलोड भइरहेछ है। सो तपाईँले अब टाइम वाइज वेट गरिसकेपछि चाहिँ तपाईँहरूको त्यो डाउनलोड पनि कम्प्लिट भइरहेछ। फर इक्जाम्पल मेरो प्यारासाइट भन्ने मुभी चाहिँ अब यहाँ डाउनलोड भइरहेछ क्या। सो यो बिस्तारै भइरहेछ, 45 मिनट्स लाग्छ भनेर भनेको छ। सो डाउनलोड हुँदै गर्छ, म अनि अर्को काममा लाग्दै गर्छु। सो यो तरिकाले तपाईँहरूले सिम्पली चाहिँ घरमै बसेर टोरेन्टहरू केही युज नगरिकन एउटा सानो मुभी अथवा जुन पनि मुभी डाउनलोड गर्न सक्नुहुन्छ है। अब फेरि म तपाईँलाई एउटा सानो इक्जाम्पल देखाउँछु त्यस्तै है।
सो म के गर्छु भन्दाखेरि स्पाइडरम्यान प्यारासाइट पनि हटाइदिन्छु। सो अर्को चलेको मुभी चाहिँ के छ भन्दाखेरि तपाईँको स्पाइडरम्यान नै हाल्नु, स्पाइडरम्यान चलेको के मुभी हो। स्पाइडरम्यान हाल्दाखेरि पनि ठ्याक्क आयो क्या, जस्तै हान्नुहोस् युआरएल, तपाईँहरूको फर्स्टमा जुन लिङ्क आउँछ त्यसलाई ओपन गर्नुहोस्, त्यो लिङ्क आइसकेपछि त्यसलाई खोल्नुहोस् होइन। अब एकछिन टाइम चाहिँ लाग्छ लिङ्क खोल्नुलाई। अब तपाईँहरूको चाहिँ यहाँ डिफ्रेन्ट छ क्या मुभिजहरू। अब तपाईँहरूले यहाँबाट चुज गर्न सक्नुहुन्छ कुन चाहिँ डाउनलोड गर्ने भनेर है। अब सो यहाँ आउँछ, तपाईँले सिम्पली एउटा क्लिक गरिदिनुहोस्। क्लिक गरिदिइसकेपछि त्यो मुभी चाहिँ आफै डाउनलोड हुन्छ है। सो यदि डाउनलोड भएन र यसरी स्ट्रिम हुन थाल्यो भने चाहिँ के गर्नुहोस् भन्दाखेरि राइट क्लिक गर्नुहोस् होइन, यहाँ सेभ भिडियो एज भनेर आउँछ। सो त्यसलाई सेभ भिडियो एज भनेर थिच्नु भयो भने पनि त्यो मुभी चाहिँ तपाईँहरूको डाउनलोड हुन्छ। यदि स्ट्रिम गर्न थाल्यो भने अथवा डाउनलोड अप्सन छैन भने चाहिँ राइट क्लिक थिचेर सेभ भिडियो एज गर्नुहोस्। अनि त्यहाँबाट चाहिँ तपाईँहरूले अब आफ्नो डेस्टिनेसन दिनुहोस् कता हाल्ने हो भनेर, अनि त्यहाँबाट सेभ गर्नुभयो भने त्यो मुभी पनि तपाईँहरूको डाउनलोड हुन्छ है। सो यो भयो तपाईँहरूको सामान्य एउटा मुभी डाउनलोड गर्ने तरिका। एकचोटि आफूहरूले ट्राई गर्नुहोस्, हामीले तपाईँहरूलाई स्टेपहरू त सेयर गरिदिइ नै हाल्छौँ तल है। सो त्यहाँबाट चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ है। अब म तपाईँहरूलाई अब अर्को टिप्स देखाउन चाहन्छु। सो एकैछिन वेट गरिदिनु होला। सो मेरो चाहिँ अलिकति ल्याग भइरहेछ। यो डाउनलोड भइरहेछ है। सो अहिले चाहिँ म यसलाई क्यान्सल गरिदिन्छु, किन भन्दाखेरि अब मलाई अहिले यो मुभिजहरू त चाहिँदैन होइन, यसले मेरो इन्टरनेट अलिक स्लो बनाउँछु। सो मैले यसलाई क्यान्सल गरिदिएँ, मैले काटिदिन्छु। अब मुभिङ फरवर्ड, अब हामी जाउँ मुभिज त हामीले फ्रीमा डाउनलोड गर्न सिकिहाल्यौँ। अब छ गेम्स है। अब सो गेम्स डाउनलोड गर्नको लागि चाहिँ अब मोस्टली चाहिँ टोरेन्टबाट युज गरिन्छ होइन, तर टोरेन्टबाट युज नगरिकन पनि गर्न सकिन्छ। अब टोरेन्ट युज गर्नुको कारण चाहिँ के हो भन्दाखेरि गेम्सहरू अलिक हेभी साइजको हुन्छ, त्यही भएर चाहिँ टोरेन्टबाट युज गर्न प्रिफर गर्छ मान्छेहरूले। तर हामीले चाहिँ सिम्पल वेबसाइटहरू छ, राम्रो वेबसाइटहरू छ होइन, त्यो वेबसाइटहरूबाट पनि तपाईँहरूले सिम्पली गेमहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ है। फर इक्जाम्पल मैले चाहिँ मोस्ट अफ द डाउनलोड गर्ने भनेको चाहिँ ओसियन अफ गेम्स भन्छ क्या। सो यो चाहिँ अलिकति रिलायबल छ, एकदमै सजिलो पनि छ। अरूहरू पनि छ होइन, जस्तै तपाईँहरूको prohash.com भन्ने पनि छ। तिनीहरूबाट चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूलाई अलिकति बेसी एड्सहरू फाल्ने, अर्को एडहरूमा रिडाइरेक्ट गर्छ क्या। सो तपाईँहरूलाई यो ओसियन अफ गेम्सबाट चाहिँ कुनै पनि एडहरूमा रिडाइरेक्ट गर्दैन र तपाईँहरूले इजिली डाउनलोड गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले ओसियन अफ गेम्स.com भनेर ब्राउज गरिसकेपछि अब तपाईँले यहाँ डिफ्रेन्ट क्यारेक्टरहरू अथवा क्याटेगोरीहरू देख्न सक्नुहुन्छ क्या। अब तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ होइन, अथवा तपाईँले यहाँबाट सर्च पनि गर्न सक्नुहुन्छ। अब फर इक्जाम्पल अहिलेको एकदमै चलेको गेम भनेको पब्जी भनौँ न। सो तपाईँहरूले पब्जी हानेर सिम्पली सर्च मात्रै गरिदिनु भयो होइन, पब्जी हानेर इन्टर गरिदिनुहोस्, तपाईँहरूको यहाँ डिफ्रेन्ट आउँछ क्या। जस्तै पब्जी ह्याक डाउनलोड मेमोरी लोडर फर पिसी इमुलेटरवाला आयो होइन। अर्को भनेको प्लेयर अनलाउन्स ब्याटल ग्राउन्ड मोबाइल फर पिसी फ्री डाउनलोड्स, यो पनि आयो। तपाईँहरूले अब आफ्नो गेम क्राइटेरिया मिट भइसकेपछि सिम्पली क्लिक गर्नुहोस्, जुन गेम डाउनलोड गर्ने त्यो गेमलाई क्लिक गर्नुहोस् होइन। त्यो गेमलाई क्लिक गरिसकेपछि स्क्रोल गर्दै जानुहोस्, तपाईँहरूलाई एउटा डाउनलोड भन्ने बटन भेट्नुहुन्छ क्या तपाईँहरूले है। त्यो डाउनलोड बटन भेटिसकेपछि सिम्पली त्यो डाउनलोड थिचिदिनुहोस्। त्यो डाउनलोड थिचिसकेपछि तपाईँको एउटा जिप फाइल चाहिँ डाउनलोड हुन्छ है। एकछिन वेट चाहिँ गर्नुपर्छ, त्यो वेट गरिसकेपछि चाहिँ त्यो जिप फाइल चाहिँ आफै नै डाउनलोड हुन्छ है। सो त्यो डाउनलोड भइसकेपछि अब तपाईँहरूले एक्सट्र्याक्ट गर्न त आइ नै हाल्छ। सो त्यो डाउनलोड गर्नुहोस्, त्यसलाई एक्सट्र्याक्ट गर्नुहोस् अनि इन्स्टल गर्नुहोस् है। फर इक्जाम्पल मेरो अब डाउनलोड सुरु भइसक्यो क्या, ओसियन अफ गेम्स जिप फाइल भएको छ जुन चाहिँ 40 MB को छ अहिले। अब सो यो डाउनलोड भइसकेपछि मैले यसलाई एक्सट्र्याक्ट गरेर मेरो कुनै पनि पिसीको डेस्टिनेसनमा हाल्छु, अनि भइसकेपछि चाहिँ त्यसलाई मैले एकचोटि इन्स्टल गरेर मैले त्यो गेमहरू पनि सजिलै चलाउन सक्छु है। अब कतिजना फिफाहरू खेल्नेहरू हुनुहुन्छ होला होइन, अथवा काउन्टर स्ट्राइक धेरै गेम्सहरू छ। त्यो गेमहरू पनि तपाईँहरूले यहाँबाट सजिलैसँग पाउन सक्नुहुन्छ। चुज गर्नुहोस्, डाउनलोड हुन्छ होइन। डाउनलोड हुने बित्तिकै तपाईँले इन्स्टल गर्न त सजिलै सकि नै हाल्नुहुन्छ होइन। सो फिफाहरूको कुरा भयो। सो त्यसपछि चाहिँ अब हामी जाउँ तपाईँहरूको सङ्ग्सहरू डाउनलोड कसरी गर्ने भनेर होइन। सो अब मोस्टली हामी सबैजना युट्युबहरू त मजाले नै चलाइरहेको हुन्छौँ है। सो युट्युबहरू चलाउँछौँ हामी, अनि युट्युबमा गीतहरू पनि मन परिरहेको हुन्छ होइन। तर युट्युबबाटै भिडियो डाउनलोड गर्नलाई पनि डिफ्रेन्ट अब तपाईँहरूले एपहरू हाल्नु परिरहेको हुन्छ। सो त्यो पनि अलिकति ह्यासल पनि छ होइन। सो युट्युब चलाउँदाखेरि युट्युबबाटै गीत अथवा भिडियोहरू कसरी डाउनलोड गर्ने विदाउट युजिङ एनी अदर एप होइन। तपाईँहरूले कुनै पनि एप इन्स्टल नगरिकन चाहिँ सजिलै कसरी डाउनलोड गर्ने भन्ने पनि कुरा सिकाउँछु, र साथसाथै तपाईँहरूले डाइरेक्ट MP3 पनि कसरी चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ त्यो कुराहरू पनि म तपाईँहरूलाई यहाँबाट देखाउँछु है त।
सो पहिला चाहिँ म अब सङ्ग्सको लागि चाहिँ यो चाहिँ मैले अहिले चाहिँ ट्राई गर्दिनँ, तर पहिला म धेरै गरेर आउँथेँ है। जस्तै freemp3downloads.online भन्ने साइट छ क्या। सो यो चाहिँ मलाई अलिकति मनपर्छ किनभने यसमा धेरै ह्यासल फ्री छैन, सजिलो छ यो साइट, त्यही भएर चाहिँ म यो प्रायः जस्तो चलाइरहेको हुन्छु होइन। सो freemp3downloads.online भन्ने छ। सो यसलाई मैले सिम्पली इन्टर गरेँ भने एउटा साइट खुल्छ क्या। सो तपाईँहरूले यहाँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँबाट तपाईँहरूले सर्च बक्स भन्ने पाउनुहुन्छ। सो यो सर्च बक्समा चाहिँ तपाईँहरूलाई मनपर्ने गीत होइन, मनपर्ने गीतको किवर्ड अथवा टाइटल हाल्नु भए पनि हुन्छ, अथवा युट्युबबाट त्यो गीतको लिङ्क अथवा फेसबुकबाट त्यो पर्टिकुलर गीतको लिङ्क पनि तपाईँले यहाँ पेस्ट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल अब भनौँ न मर्सिडिज बेन्ज भन्ने एउटा गीत छ नि होइन। सो म टाइप गर्छु मर्सिडिज बेन्ज टाइप गरेँ मैले होइन। सो मैले यहाँ गो हाने पनि अब यहाँ चाहिँ मैले मर्सिडिज बेन्जको बारेमा चाहिँ गीतहरू पाउँछु क्या। सो अहिले चाहिँ यहाँ अब के आयो भने मर्सिडिज बेन्जको गाडीको बारेमा आयो होइन। सो मैले यहाँ के गर्छु भने मर्सिडिज बेन्ज नेपाली सङ भनेर हाल्छु है त, नेपाली सङ। सो यो भनेर हान्ने बित्तिकै अब यहाँ मलाई चोइसेसहरू आइसक्यो क्या। सो मैले सिम्पली क्लिक गर्छु एउटा होइन, अथवा यहाँ डाउनलोड बटनै छ सिधै। सो मैले यहाँबाट डाउनलोड थिचेँ भने पनि यो आफै डाउनलोड भइ नै हाल्छ, तपाईँहरूको कुनै ह्यासल नै हुँदैन, एकदम ह्यासल फ्री नै डाउनलोड हुन्छ। अथवा तपाईँहरू त्यहाँभित्र छिरेर अब MP4 डाउनलोड गर्ने हो कि होइन, MP3मा डाउनलोड गर्ने हो कि है, MP3मा डाउनलोड गर्ने हो कि अथवा अडियो मात्रै डाउनलोड गर्ने, यो सबै तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ यो भेरिएसनहरू पनि चुज गर्न सक्नुहुन्छ क्या। अब हामीलाई भिडियो सहित चाहिने हो भने चाहिँ MP4 डाउनलोड गर्नुहोस् तपाईँहरूले। अब होइन मलाई गीत मात्रै चाहिने हो, MP3 मात्रै चाहिने हो भने चाहिँ तपाईँले सिम्पली MP3मा जानुहोस् अनि त्यसपछि 320 kbps बनाएर तपाईँले कन्भर्ट गरिदिनुहोस् क्या। सो यो कन्भर्ट गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको यो भिडियो चाहिँ तपाईँहरूको MP3मा कन्भर्ट हुन्छ अनि वान्स इट गेट्स कन्भर्टेड तपाईँले डाउनलोड गर्ने एउटा अप्सन पाउनुहुन्छ। यसलाई अलिकति चाहिँ टाइम लाग्छ होइन, सो कन्भर्ट हुन चाहिँ टाइम लाग्छ। सो एकचोटि यहाँ यो कन्भर्ट भइसकेपछि तपाईँले सिधै डाउनलोड भन्ने अप्सन थिच्नुहोस् अनि थिचिसक्नु भएपछि चाहिँ यो गीत पनि डाउनलोड हुन्छ है। सो यो भयो एउटा सजिलो तरिका। अब यो जब यो म ओसन अफ गेम्स पनि काटिदिन्छु है। सो हामीले अलिकति इन्टरनेट चाहिँ बनाउँछ, तपाईँहरूले त्यो चाहिँ ट्राई गर्नुहोस्। अब यो कन्भर्टिङ सक्सेस भयो क्या, तपाईँले यहाँ देख्न सक्नुभयो नि। जस्तै अब MP3मा चाहिँ त्यो भिडियो कन्भर्ट भयो। सो म केही पनि गर्दिनँ, म सिम्पली यो डाउनलोड भन्ने बटन थिचिदिन्छु होइन। सो डाउनलोड थिचिसकेपछि अब मेरो डाउनलोड स्टार्ट भयो कि अब मेरो 12.5 MB को गीत छ है, 2 मिनट लाग्ने रहेछ। मैले यहाँबाट मेरो डाउनलोड्समा गएर हेर्ने हो भने पनि डाउनलोड भइरहेछ क्या है। कुनै पनि एपहरू नचाहिने होइन, अथवा तपाईँहरूले सिम्पली गएर वेबसाइटमा डाइरेक्ट हानेर अनि कुनै पनि अरू एपहरूमा चाहिँ रिडाइरेक्ट नगरिकन सजिलो तरिकाले चाहिँ डाउनलोड गर्न सकिन्छ गीतहरू पनि। अब यो भयो गीतहरूको कुरा है। अब तपाईँलाई युट्युबमै केही कुरा युट्युब चलाउँदा युट्युबमै केही डाउनलोड गर्न मन छ भने चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि सिम्पली youtube.com जानुहोस्। youtube.com त सबै चलाइ नै रहनुहुन्छ होइन। सो youtube.com गइसकेपछि चाहिँ अब फर इक्जाम्पल एउटा भनौँ न कुनै पनि गीत डाउनलोड गर्न मन छ भने तपाईँलाई सो एउटा यो चाहिँ एउटा आर्टिस्ट हुनुहुन्छ, एकदमै राम्रो आर्टिस्ट हुनुहुन्छ, लोफी म्युजिकहरू बनाउनुहुन्छ होइन, तपाईँलाई मनपर्छ कि पर्दैन। सो सिम्पली यहाँ क्लिक गर्नुभयो भने तपाईँहरूले अब के गर्नुहोस् भन्दाखेरि यो गीत तपाईँले डाउनलोड गर्नु मन छ भने माथि युआरएलमा जानुहोस् है, youtube.com वाला युआरएलमा जानुहोस्, केही पनि नगर्नुहोस्। यहाँ अगाडि चाहिँ तपाईँहरूले युट्युब लेखेको अगाडि चाहिँ 2टा एस मात्रै थपिदिनुहोस्, एस भनेर मात्रै थपिदिनुहोस् है। मैले के पनि गरिनँ, त्यहाँ माथिको युआरएलमा गएर 2टा एसएस मात्रै थपेँ। यो एसएस थपेर मैले इन्टर गरेँ भने अब यसले मलाई एउटा डाइरेक्ट डाउनलोड गर्ने लिङ्कमा लगेर चाहिँ रिडाइरेक्ट गरिदिन्छ क्या। फर इक्जाम्पल यहाँ भयो, अब यो लिङ्क प्रोसेस भइरहेछ होइन। एक्चुअली यो प्रोसेस भइसकेपछि यहाँबाट चाहिँ मैले भिडियो नै डाउनलोड गर्न सक्छु क्या है। सो यो चाहिँ एकदमै इजी छ होइन। तपाईँले अब कुनै पनि युट्युबमा भिडियोहरू हेरिरहनु भएको छ, मन परिरहेछ भने चाहिँ अन द स्पट डाउनलोड गर्नलाई चाहिँ यो पनि तपाईँहरूले एकदमै एउटा सजिलो सल्युसन चाहिँ हुनसक्छ, अरू कुनै एपहरू नखोजिकन होइन। सो मेरो त्यो भिडियो प्रोसेस भयो। अब मैले चाहिँ यहाँबाट MP4मा चाहिँ मैले डाउनलोड गर्न सक्छु क्या। सो यो चाहिँ रिडाइरेक्ट भयो होइन। रिडाइरेक्ट भइसकेपछि तपाईँहरूले सिधै त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, अथवा राइट क्लिक गरेर सेभ भिडियो एज पनि गर्न सक्नुहुन्छ क्या है। यदि यो स्ट्रिम भयो भने चाहिँ तपाईँले सेभ भिडियो एज भनेर थिचिदिनुहोस् अनि त्यो भिडियो चाहिँ डाउनलोड हुन स्टार्ट हुन्छ क्या। तपाईँको डेस्टिनेसन मार्क चाहिँ डेस्टिनेसन दिनुहोस्, डेस्टिनेसन दिइसकेपछि चाहिँ तपाईँहरूको त्यो भिडियो पनि डाउनलोड हुन स्टार्ट भइ नै हाल्छ है। सो यो भनेको एउटा सजिलो तरिका छ। सो तपाईँले पनि ट्राई गर्नुहोस्, तपाईँले पनि ट्राई गरिसकेपछि गरिसक्नु भएपछि हामीलाई पठाउनुहोस् होइन। सो त्यही अनुसार हामीले तपाईँहरूलाई सजेसनहरू पनि दिन्छौँ र तपाईँहरूले पनि हामीलाई सजेसन दिनुहोस्। अनि त्यही अनुसार अब अर्को ट्युटोरियल भिडियोमा तपाईँहरूलाई के हेर्न मन छ त्यसको बारेमा
पनि तपाईँहरूले यता सजेसनहरू ड्रप गर्न सक्नुहुन्छ सो द्याट हामीले त्यो भिडियोहरूमा चाहिँ वर्कआउट गरेर नेक्स्ट ट्युटोरियल भिडियोहरू पनि बनाउन सक्नुहुन्छ है। अनि यदि क्वेसन्सहरू केही छ भने तपाईँले हामीलाई क्वेसन्सहरू पनि सोध्न सक्नुहुन्छ। सो यता क्वेसन्सहरू चाहिँ रहेछ होइन। सो अरविन्दनजीले लेख्नु भएको रहेछ आई अलवेज युज ओसियन अफ गेम्स पाइरेट्स बेबाट चाहिँ अब हामीले टोरेन्टहरूको डाउनलोड गर्ने हो होइन। सो ओसियन अफ गेम्सबाट चाहिँ सजिलो हुन्छ। सर वाट्सएप पिसी स्पेक्स भन्दै हुनुहुन्छ, मेरो चाहिँ अब i7 इन्टेल कोर हो है। हार्ड ड्राइभ चाहिँ 1 TB को छ, एसएसडी 512 को हालेको छु, अनि ऱ्याम चाहिँ 8 GB को छ। सो अब 1337X यो पनि टोरेन्टको साइट हो होइन। तपाईँले यहाँबाट पनि मजाले डाउनलोड गर्न सक्नुहुन्छ, युटोरेन्ट हाल्न सक्नुहुन्छ, त्यहाँबाट त्यो पनि डाउनलोड गर्न सक्नुहुन्छ है। अब यदि तपाईँले टोरेन्टबाटै डाउनलोड गर्नु छ भने चाहिँ उहाँले लेख्नु भएको साइट पनि एकदमै राम्रो छ। जस्तै 1337x.to भनेर साइट छ, त्यो थिच्नुहोस् अनि त्यहाँ गइसकेपछि तपाईँले जे पनि डाउनलोड गर्न मिलेछ। जस्तै अब अलिक चलिरहेको सिरिज भनेको मनी हाइस्ट भन्ने सिरिज छ, सिम्पली नाम थिचेर सर्च गरिदिनुहोस् तपाईँहरूको त्यहाँ सिरिजहरू आउँछ कि। अनि तपाईँहरूले सिम्पली एकचोटि क्लिक गर्नुभयो भने अनि तपाईँहरूको यो ड्यासबोर्ड खोल्छ अनि तपाईँहरूले म्याग्नेट डाउनलोड भनेर थिच्नुहोस्। तर यो डाउनलोड गर्नुभन्दा तपाईँहरूसँग कुनै पनि एउटा टोरेन्ट चाहिँ हुनुपर्छ होइन। सो तपाईँहरूले चाहिँ युटोरेन्ट भन्ने डाउनलोड गर्न पनि सक्नुहुन्छ। सो त्यो गरिसकेपछि चाहिँ तपाईँहरूको यहाँ टोरेन्टको साइट खोल्छ अनि तपाईँहरूले त्यहाँबाट डाउनलोड गर्न पनि सक्नुहुन्छ है। सो 1337 भन्ने छ। यस्तो एड्सहरू आयो भने चाहिँ एड्सहरूलाई चाहिँ काटिदिनु होला, किनभने अरू एडहरूमा चाहिँ रिडाइरेक्ट गर्छ होइन। सिम्पली तपाईँहरूले ओपन युटोरेन्ट गर्नुभयो भने त्यो चाहिँ टोरेन्टमा खुल्छ र तपाईँहरूले टोरेन्टबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ है। सो यसरी आउँछ, ओके दिनुहोस्। सो सिम्पली अब चाहिँ मनी हाइस्ट भन्ने सिरिज पनि डाउनलोड गर्न थाल्यो। यसरी पनि तपाईँहरूले टोरेन्टबाट डाउनलोड गर्न सक्नुहुन्छ। सो यदि अब अरू केही क्वेसन्सहरू छ भने प्लिज टपिङ गर्नुहोस् क्वेसन्सहरू है। अब लगभग मैले चाहिँ बिदा माग्ने बेला भइसकेको छ, किनभने आजको थिम नै यति नै थियो है। जस्तै डाउनलोड मुभिज, गेम्स अथवा सङ्ग्सहरू चाहिँ कसरी सजिलो तरिकाले टोरेन्टहरू युज नगरिकन होइन एकदम इजी वेमा डाउनलोड गर्ने भन्ने हाम्रो टपिक थियो। सो आजको टपिक मजाले कभर भइसकेको छ। यदि यो बारेमा केही बुझ्नु भएको छैन भने त्यसपछि पनि यो लाइभ भिडियो सकिसकेपछि पनि हाम्रो लागि चाहिँ मेसेजहरू पठाउनुहोस् होला तपाईँहरूले। सो मेसेजहरू पठाउनु भइसकेपछि हामीले तपाईँहरूले रिप्लाई गरि नै हाल्छ होइन। सो अरू थाहा नभएको साथीहरूलाई getintopic.com को नि इन्ट्रोडक्सन दिनुहोस् न, पिसीको लागि युज हुने सब प्रोफेसनल सफ्टवेयर्सहरू यसमा छ भनेर विकल्पजीले लेख्नु भएको छ। सो यसको बारेमा चाहिँ मैले पनि हेरेको छैन होइन। सो यदि यो वर्कआउट गर्छ भने सबै साथीहरूले एकचोटि चेकआउट गर्नु होला, यो म पनि अवश्य चेकआउट गरि नै हाल्छु। सो यो एकदमै राम्रो रहेछ भने म तपाईँलाई फेरि कमेन्ट चाहिँ गरि नै हाल्छु। सो विकल्पजी भेरी थ्याङ्क यू फर सजेस्टिङ एन्ड डुइङ कमेन्ट्स है। सो अब यति नै हो आजको लागि चाहिँ। तपाईँहरू आइदिनु भयो, टाइम दिएर हेरिदिनु भयो, जतिजना हुनुहुन्छ सबैजनालाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु। र आई होप टु सी यु गाइज एट द नेक्स्ट भिडियो ट्युटोरियल, जुन चाहिँ हामी अब फोटो एडिटिङहरूको बारेमा चाहिँ चाँडो नै लिएर आइ नै हाल्छौँ। सो थ्याङ्क यू भेरी मच गाइज। आजको लागि चाहिँ यति नै गरौँ होला। बाई।